गणतंत्र पार्टी मिशु मू मज ए सीम्पल कुरो भू स्वास्थ्य मंत्रालय को बजेट एक एक खर्ब बीस अरब सुन्न कुरो एक खर्ब बीस अरब सुन्न एक दुवटा कुछ हो यहां प्रश्न लिया तब जानी कह लियाईस के करीस मार्ची गईस कोसंग गईस भो प्रश्न है प्रश्न के होता तपाईर को प्रश्न र मेरे उत्तर ने मूलुक बनोस् एक खर्ब बीस अरब रुपये छुट्टिया हामीलाई स्वास्थ्य मंत्रालय राख्नु पर्छ। स्वास्थ्य मंत्री को काम के हो एन थाहा छैन, प्रधानमंत्रीले गर्ने कामै प्रधानमंत्रीलाई थाहा छैन। मैले त नि भाई विश्वका केही केही राजा महाराजासँग संगत गरेको सुन्नुस् कुरा सुन्नुस् है कुरा पत्रकार मित्र एक खर्ब बीस अर्ब रुपियाँमा मैले के भनेको मेची अञ्चलमा हाम्रो बिएनसी मेडिकल कलेज छ 950 बेडको तपाईँ हामीलाई विद्यार्थी पढाउन दिनुहोस् 300 जना हामी 200 विदेशी विद्यार्थी ल्याएर पढाउँछौँ 100 जना नेपाली विद्यार्थी पढाउँछौँ त्यसमा 50 जना पनि फ्री गरिदिन्छौँ सुन्नुहोस् कुरो र हामीलाई सरकारको तर्फबाट 2 अरब रुपियाँ सालको दिनुहोस् विराटनगरमा नोबेललाई दिनुहोस् धरानमा बिपीलाई दिनुहोस् हरेक अञ्चलमा एउटा एउटालाई तपाईँले गरिदिनु भएर मेची अञ्चलमा मलाई 2 अरब रुपियाँ दिएर त्यति दियो भने यो मेची अञ्चलको 26 लाख जनता तेरो जिम्मा है भनेर भन्नुहोस् म घरमा गएर एम्बुलेन्समा ल्याएर दबाई गरेर घरमा पुर्याइदिन्छु भनेपछि 14 अञ्चलमा कति पैसा चाहियो 14 त्यहाँ कति राख्नुहोस् त 15 त्यहाँ 45 ल 50 अरब 70 अरब त त्यसबाट बच्छ स्वास्थ्य फ्री भयो कि भएन। अब शिक्षाको कुरो आयो यत्रो प्राइभेट स्कुल छन् ल तिमीहरू राम्रो राम्रो स्कुललाई 5-5 करोड रुपियाँ दिन्छ शिक्षामा कति छुट्याएको छ 1 अर्ब 20 करोड 50 अरब रुपियाँ खर्च गर्दाखेरि नि ल तिमीलाई 5-5 करोड दिन्छु विद्यार्थी जति छ नि 50% चाहिँ तिमीहरू फेरि बढाइदियौ बोर्डिङमा पढ्न पाउँछ पाउँदैन हुँदैन भेजा हुनु पऱ्यो हो शिक्षा मन्त्रीले के गर्नु पऱ्यो स्वास्थ्य मन्त्रीले फलानु उसलाई हामीले पैसा दिएको छ त्यसले सही काम गरेको छ कि छैन भनेर त्यहाँ पनि निगरानी गर्नु पऱ्यो यहाँ स्वास्थ्य मन्त्री आउने बित्तिकै माल गति आउँछ शिक्षा मन्त्री आउने बित्तिकै माल गति आउँछ बिजुलीको पैसा छ नि बिजुलीको पैसा 32 अरब रुपियाँ छ मलाई थाहा छ सारडा ग्रुप गोल्छा ग्रुप पवन गोल्यान ग्रुप त्रिवेणी ग्रुप छ होइन 32 अरबको 10% 32 करोड भयो होइन महिनाको हरेक प्रधानमन्त्री आउँदा उनीहरूले के गर्छ भने एक महिनाको ब्याजको पैसा लगेर प्रधानमन्त्रीलाई बुझाउँछ कुलमान घिसिङलाई फोन गर्छ हेलो कुलमानजी त्यो पैसा नमाग्नुहोस् है मेरो पालाभरि सकियो तपाईँहरू जनताले एक महिना बिजुलीको पैसा तिर्नु भएन भने 25% प्लान्टी लाग्छ यो कुरा तपाईँले उठाउनुहोस् चकजाएर तपाईँले उठाउनुहुन्छ नि यो कुरा खबरभित्रको खबर बनाएर यस्ता कुरा छन् तपाईँले के बुझ्नुहोस् भने मेरो विषयमा जति आउँछन् नि कुरो मेरो विषयमा खोज्नुहोस् अझै मैले गल्ती गरेछ भने प्रमाण लिएर आउनुहोस् म तपाईँहरूको अगाडि जस्तो सुकै सजाय पुग्न तयार छु तपाईँले यो सबै भन्दै गर्दाखेरि नि आजको दिनमा मिडियाहरू थुप्रैले के भनिरहेछन् भने दुर्गा प्रसाद यस्तो व्यक्ति हो जो ऋण तिर्नुपर्छ भन्ने डरले सडकमा आइरहेको छ कराइरहेको छ र ती तिर्ने त्रासमा रहेका मान्छेहरूलाई बटुलेर हिँडिरहेको छ एकदम क्लियर यो विषय के हो अब आज म तपाईँलाई क्लियर गर्छु ल सिम्पल कुरो मैले बिएनसी मेडिकल कलेज बनाउनलाई मलाई सरकारले यालो आइदियो लेटर अफ इन्टर्न लेटर अफ इन्टर्न भनेको तपाईँलाई थाहा छ नि तपाईँहरू सबैलाई थाहा छ नि तिमी पितामोडमा एमबिबिएस पढाउने गरी तिमीले मेडिकल कलेज बनाऊ भनेर मलाई लाइसेन्स दियो एमबिबिएस भनेर लेखा छ मैलाई लाइसेन्स दिएपछि मैले खुरुखुरु मेरो भएको भएभरको सम्पत्ति ब्याङ्कमा राखेर लोन लिएर मैले मेडिकल कलेज बनाएँ हस्पिटल बनाएँ मलाई आजसम्म सर अनि ब्याङ्कमा हाम्रो टर्म्स एन्ड कन्डिसन के छ भन्दाखेरि फर्स्ट तपाईँको किस्ता कहिले सुरु हुन्छ ब्याज र किस्ता भन्दाखेरि फर्स्ट विद्यार्थी इन्टेक भएपछि हुन्छ भनेर भनेको छ हाम्रो फ्यासिलिटी एग्रिमेन्टमा सुन्नुहोस् कुरा भएपछि मलाई आजसम्म सरकारले विद्यार्थी पढाउनु दिँदैन मेरो गल्ती हो कि सरकारको गल्ती हो ल भन्नुहोस् तपाईँहरू भन्नुहोस् तपाईँलाई म भन्छु अब तपाईँले मलाई यो प्रश्न गर्नुभयो तपाईँलाई एउटा होटल बनाउनलाई सरकारले यहाँ लगाइदियो लिनुभयो लाइसेन्स तपाईँले होटल बनाएर पैसा कमाउँछु चिया बेचेर कफी बेचेर रक्सी डान्स गराएर पैसा कमाउँछु भन्ने तपाईँलाई ठुलो आशा भएर तपाईँले 1 अरब रुपियाँ लिएर 5 स्टार होटल बनाउनु जब होटल बनाइसकेपछि तपाईँलाई चिया बेच्न पनि दिएन स्वीकृति दिएन भने तपाईँले के गरेर तिर्नुहुन्छ भन्नुहोस् त तपाईँले के गर्नुहुन्छ भन्नु न
भनेको राज्य संयन्त्रबाट दुःख पाएकाहरुलाई तपाईले बटुलेर आज लिड गरिरहनुभएको छ त हैन हैन त्यो पनि हो अर्को कुरा भन्दैछु तपाईलाई अब तपाईले अझै बुझ्नु पर्छ लघुवित्त सहकारी फाइनान्स डेभलपमेन्ट बैंक बैंक इन्स्योरेन्स रीइन्स्योरेन्स सुन्नुस् कुरो स्टक एक्सचेन्ज यो जम्मा जम्मा 25 परिवारको हातमा छ यसको कारण आज नेपाली जनताका हात खुट्टा सबै बाँधेको छ र आज 7% मा लिएको ब्याजको पैसा आज 28% तिर्नु परेछ कसले तिर्छ तपाई सक्नुहुन्छ दिनमा ल भन्नुस् आज मान्छेहरू मिटर ब्याजी हुन् कि बैंक मिटर ब्याजी ल भन्नुस् त मेरो कुरा त्यो हो र आज 25,000 रुपैयाँ पैसा लघुवित्तको पैसा तिर्न नसकेर चेलीबेटीहरूले आत्महत्या गरेका छन् त्यो 25,000 तिर्न नतिर्न सक्नेको लागि सरकार उत्तरदायित्व सरकारले बहन गर्नुपर्छ कि पर्दैन गार्जियन भइदिनु पर्छ कि पर्दैन सरकार यस्तो हुनुपर्छ भनेर मैले एक वर्षदेखि भन्दाखेरि किन नहेरेको तपाईँ मेरो कुरामा अब अर्को कुरा भन्छ मैले 500 करोड रुपैयाँ मलाई साथी अरे मेरो 5-स्टार होटल छ स्कुल छ पूर्वमा मेरो साम्राज्य छ 5,000 मान्छे रोजगारी छन् 14 करोड तलब खान्छन् है तपाईँले यो कुरा क्लियर हुनुहोस् झापा जिल्लामा राम्रै कर दिने मान्छे हौ है गएका गरिब दुखीलाई पनि फेरि उपचार गरेर पठाउँछु यो कुरा पनि बुझ्नुहोस् तर मैले 5,000 करोडभन्दा बढीको सम्पत्ति नि धितो राखेको छु मैले ऋण तिर्न सकिनँ भने मेरो धितो लिलाम गरेर लैजाओस् न त्यसमा कसैले टाउको दुखाउनु पर्दैन कसैले कुरा बुझ्नु होइन यो कुरा तपाईँले खबरभित्रको खबरमा अब बनाउनुहोस् किन बनाउनुहुन्छ भने दुर्गा प्रसादलाई किन गरियो यस्तो साह्रो अन्याय तपाईँ जानुहोस् न एकपल्ट मेरो घर हेर्नुहोस् मेरा भौतिक संरचनाहरू अरबौँका संरचना भत्किन थाले त्यो ठाउँमा जाँदा मेरो छाती फुट्छ तपाईँको एउटा सानो घर भत्कियो भने नि एउटा चाहिँ बाजुरामा एकजना चाहिँ दर्जीको घर भत्किँदा कति रह्यो तर त्यो घर त्यो ठाउँमा त एउटा घर बनाइदिन्छु भने मैले घोषणा गरेका छु तर मेरो आत्मा रुँदा मेरा संरचना रोडा आत्मा रुँदाखेरि नि यहाँका ठुला मिडियाहरूले नि मजाक उडाएको छ क्या अर्काको जिन्दगीमाथि मजाक नउडाउनुहोस् तपाईँहरू तपाईँ यसरी हिँडिरहेको मान्छे आज महेश बस्नेसँग किन यो अनावश्यक रूपमा तपाईँ र महेश बस्ने महेश बस्नेसँग मैले गरेको होइन मेरो आफ्नो स्थिति देखिरहेको छ तपाईँलाई म एउटा कुरा के भन्छु भने इस्यु आउँछ जस्तो मैले मारवाडी केही मारवाडीको विरुद्धमा केही मारवाडीहरू बोल्दै थिएँ त्यो दिन कार्यक्रम गरेको थियो एलोपेगोडामा महेश बस्नेतका मान्छेले आएर मलाई मसला दले मसला अरे कालो मसु कालो मसु मसी छ्यापे तर मलाई कालै मसु भनौँ न जिते उनीहरूले ग्याम जिते ग्याम इज फिनिस कुरा भन्नु त्यसको असर त आज भेट्यो नि त होइन ग्याम इज ओभर तपाईँलाई कालो मसु दलेर महेश बस्नेत जिन्दाबाद केपी ओली जिन्दाबाद भनेर हाले एकछिन पछाडि महेश बस्नेतले फेसबुकमा लोड गर्यो दुर्गा प्रसादलाई हाम्रा युवा सङ्घका साथीहरूले ठेगान लगाए भनेर भोलिपल्ट फेरि हाम्रा साथीहरूले होइन है भनेर आफै डाउन उ गर्यो